हरि ओं वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारदोवाच शितिकण्ठे गते नाथ बाला किमकरोच्छुचा शुश्रूषवे विनीताय वद तद्धर्मसिद्धये। तब नारदजीले भन्नुहुन्छ, हे नाथ, हे नारायण, जब शितिकण्ठ भगवान शिवजी जानुभयो अर्थात् देख्दा देख्दै अलग हुनुभयो, तब सुर्तामा परेकी ती बालिकाले के गरिन् त्यो कुरालाई विनम्र सेवकलाई धर्मसिद्धि यानि धर्मज्ञानका निम्ति हजुरले बताइदिनुहोस् भनेर सोधिएको प्रश्नमा तब नारायणजीले भन्नुहुन्छ, यस्तै प्रकारले पहिले पाण्डुका छोरा युधिष्ठिरले श्रीकृष्णलाई सोध्नु भएको थियो। त्यतिखेर राजा युधिष्ठिरलाई श्रीकृष्णले जे भन्नुभएको थियो त्यही कुरा म पनि तिमीलाई बताउँछु, तिमी सुन्दै जाऊ। भगवान श्रीकृष्णले भन्नुभएको थियो, एवं गते शिवे राजन् सा बाला विगत प्रभा निश्वास परमाभिता शास्त्रु नेत्रा कृशोदरी। तब भगवान कृष्णले भन्नुभएको थियो, हे राजन युधिष्ठिर, यस्ता प्रकारले शिवजी गइसकेपछि उदास भएकी ती पातलो कम्मर भएकी केटी श्वास गर्दै अत्यन्त डराएर आँसुका अश्रुधाराहरू चुहाउन थालिन्, आँसु बगाउन थालिन्, रुन थालिन्। हृदयको आगो दन्केर उठेको ज्वालाले भतभती यज्ञ प्रत्यङ्ग जलेकी तपस्विनी त्यो कुमारी बितरी त्यतिखेर डढिलाली पात डढीको लता जस्तै लहरो जस्तै हुन थाले। यस्ता प्रकारले दुःख र पीरमा पिरिएरै त्यस कन्याको धेरै समय बित्यो। यस्तैमा एकाएक एक दिन मुसाको पालमा पसेको सर्पले मुसालाई जसरी आफ्नो वशमा गर्दछ त्यस्ता प्रकारको सोचमा परेकी त्यस तपस्विनीलाई पनि शक्तिशाली त्यस कालले आक्रमण गर्यो। यस्ता प्रकारले बलवन कालले वशमा गरिएकी ती तपस्विनी तब वर्षा ऋतुमा मेघले ढाकेको आकाशमा जसरी बिजुलीको चमक मिलिक्क चम्किएर हराउँछ त्यसै गरी तपस्याले पाप डढेकी अर्थात् निष्पाप भएकी ती कन्या आफ्नै आश्रममा नष्ट भइन् अर्थात् उनको मृत्यु भयो। त्यसै समयमा नै ऊ मरेको बेला नै धर्मात्मा यज्ञसेन नामको राजाले ठुलो सरसामानले सम्पन्न भएको अति उत्तम प्रकारको यज्ञ गरेका थिए। त्यसै यज्ञकुण्डबाट सुनको जस्तो कान्ति अर्थात् चमक भएकी कुमारी कन्या उत्पन्न भए, यानि त्यहाँबाट निस्के। त्यही यो कन्यापछि द्रुपद राजाकी छोरी गएर संसारमा प्रख्यात हुन गए। पहिले मेधावी ऋषिकी छोरी जो आर्से थिए त्यही अहिले सारा लोकमा द्रौपदी नामले विख्यात भए। हे राजन युधिष्ठिर, त्यसैले यो द्रौपदी स्वयम्वरमा मत्स्यभेद गर्दा हुँदै सारा जब राजाहरूलाई र भीष्मकर्ण आदि धेरै वीरहरूलाई तृण बराबर गरेर चुरमुरिएका राजाहरूका बीचमा अर्जुनले पाञ्चालीलाई प्राप्त गरे। हे मुनि नारद, उही यो द्रौपदीले दुष्ट दुशासनबाट भूतलाई खाई अनि यो वरवर्णिनी अति भल्ले कानै खाने फोहोर लाज भाँडका वचनहरू पनि सुन्नु पर्यो। हे राजन युधिष्ठिर, यिनले उहिले पुरुषोत्तमलाई वास्तै नगरेर हेला गरेको हुनाले मैले पनि खाँचै सिति भनेर अर्थात् मैले पनि कुनै पनि प्रकारको बाधा छैन भनेर वास्ता गरिन। तब जब यिनले ममा स्नेह गरेर मेरा नामहरू बारम्बार लिन थालिन्, हे दामोदर, हे दया सिन्धु, हे कृष्ण, हे जगतपति, हे नाथ, हे रमानाथ, हे केशव, हे क्लेशनाशन, दुख निवारक, यतिखेर मेरा न आमा, न बाबु, न दाजु भाइ, न सखी सहेलीहरू, न बन्धुवर्ग, न भान्जा भान्जी, न बन्धु, न इष्टमित्र, न पति नै कोही पनि रक्षक छैनन्। हे ऋषिकेश, अन्तर्यामी कृष्ण, यतिखेर मेरो तपाईँ नै सबकुछ हुनुहुन्छ, तपाईँ नै रक्षक हुनुहुन्छ। हे गोविन्द, हे गोपिकानाथ, हे दीनबन्धु, हे दयानिधि, हे कृष्ण, हे प्रभु, यतिखेर दुशासनबाट बेइज्जत गरिएकी मलाई के तपाईँले जान्नुहुन्न र यो दुःखलाई हजुरले थाहा पाउनुहुन्न र मेरो रक्षा गर्नुहोस्। यद्यपि
पहिले मैले उनको पुकारमा उति वास्ता नगरीको भए पनि पछि जब द्रुपदकी छोरी द्रौपदीले त्यो दुष्ट दुशासनबाट बेइज्जत हुँदा फेरि मेरो शरणमा परिन् तब तुरुन्तै गरुडमा चढेर उहाँ आएर रहेको मैले हे राजन युधिष्ठिर यिनलाई अनेकानेक ढेरका ढेर वस्त्रहरूले पुरा पारिदिएँ। हर हमेसा ममा स्नेह गर्ने, मलाई नै प्राण मान्ने, ममा नै मन लगाइरहने मेरो अत्यन्त प्यारो अर्थात् सखी जति पनि प्रकारका मेरी प्राणतुल्य भए पनि तथापि यिनले पुरुषोत्तमको हेला गरेको हुनाले यिनलाई मैले उपेक्षा गर्नु पर्यो, अर्थात् मैले कुनै पनि बाधा छैन भनेर निच मार्नु पर्यो। किनकि हरिको प्यारो पुरुषोत्तम मैनाको तिरस्कार गर्ने व्यक्ति मद्वारा पतन भइन्छ। त्यसैले म तिनीहरूको अत्यन्त प्रकारले दुःख दिने कष्ट दिने कर्मलाई गर्दछु। सबैले चाहेको कुरा पुर्याइदिने यो पुरुषोत्तम मैना निश्चित रूपले मुनिहरूले तथा देवताहरूले पनि सेवनीय छ भने फेरि मनुष्यहरूको त के कुरा गर्नु र। त्यसकारण यो आउने पुरुषोत्तम महिनामा आराधना व्रत आदि गर्नुपर्दछ। अर्थात् 14औं वर्ष पुरा भएपछि हर तरहले तपाईँको कल्याण अवश्य पनि हुनेछ। भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउँदै जानुभयो, हे राजन युधिष्ठिर, जसले द्रौपदीको केश निष्ठुरतापूर्वक भुत्लाएका थिए अथवा उनको केशलाई समातेर अपमान गरेका थिए तिनका नारीहरूको अर्थात् तिनीहरूले जुन प्रकारले कर्म गरेका छन् त्यसको कर्मको उल्टो उनीहरूबाट मैले अवश्य पनि बदला लिनेछु। सबै दुर्योधनादि राजाहरूलाई यमराजका भवनमा अवश्य पनि पुर्याइदिनेछु अर्थात् पठाइदिनेछु। त्यसपछि सबै शत्रुहरूलाई सखा पारेर तपाईँ नै राजा हुनुहुनेछ। न त मलाई लक्ष्मी नै त्यति प्रिय छन्, न त दाजु बलराम नै त्यति प्रिय हुनुहुन्छ। त्यस्तै न त मलाई आमा देवकी नै प्रिय हुनुहुन्छ, न त प्रद्युम्न नै, न त सात्विकी नै प्रिय छन् मेरा लागि। जस्तो मलाई मेरा भक्तहरू प्रिय छन् त्यस्तो प्रिय अरू कुनै पनि वस्तु मलाई छैन। जसले मेरा भक्तहरूलाई पीडा दियो त्यसबाट म सधैँ पीडित रहने गर्दछु। त्यसैले मेरा लागि सबैभन्दा प्रिय भनेको मेरा आफ्ना भक्तहरू नै रहने गर्दछन्। हे पाण्डव युधिष्ठिर, त्यो जस्तो शत्रु मेरो अर्को कोही छैन। त्यसका अपराधको फल दिनेवाला यमराज नै हुनुहुन्छ। किनकि त्यस्तो त्यो दुष्टलाई दण्डै दिन पनि त मैले त्यो दण्ड दिने जुन प्रकारको कर्म छ मैले त्यो कर्मलाई देख्न नसक्ने अर्थात् श्रीनारायणले भन्नुभयो। अनि श्रीकृष्ण ती पाण्डवहरूलाई तथा द्रौपदीहरूलाई राम्रो आश्वासन अर्थात् भरोसा दिएर अर्थात् सम्झाएर बुझाएर द्वारका जाने चाहने अथवा द्वारकातिर प्रस्थान गर्न लाग्नुभएका मधुसूदन श्रीकृष्णले बताउँदै जानुभयो, हे राजन, अब म पीरले आकुल रहेको द्वारका जान्छु, जहाँ महोदय वसुदेव अनि मेरा दाजु बलदेवजीकी मेरी आमाकी देवी जो मेरा आमा हुनुहुन्छ देवकी देवी तथा अरू गद साम्ब आदिहरू र आफूका आदि गरिएका यादवहरू तथा रुक्मिणी आदि गरिएका जो स्त्रीहरू छन् ती सबै नै मेरो दर्शन गर्नका निम्ति उत्सुक भइरहेका छन्। अर्थात् मेरो आइपुग्नुको उत्कट इच्छाले आँखा झिमिक्क पनि नगरिकन टकटकी लगाएर मेरो चिन्ता गरिरहेका हुन सक्छन्। तब नारायणले भन्नुहुन्छ, यस्तो भन्ने हुनुभएका भगवान श्रीकृष्णलाई पाण्डुका छोराहरूले भगवान जाने विचार बुझेर अथवा भगवान अब जाँदै हुनुहुन्छ भन्ने कुरालाई विचार गरेर बडो मुस्किलले भगवानलाई अब बोली रोकिए जस्तो रुन्छे बोलीमा केही बोल्न खोजेको तर बोली नफुटिएको जस्तो आवाजमा दुःखपूर्वक उनीहरूले भन्न थाले, जसरी जलमा रहने जन्तुहरूको जीवन पानी हो त्यसै गरी हामीहरूको जीवन नै तपाईँ होइबक्सन्छ। हे जनार्दन, हे श्रीकृष्ण, थोरै नै समयमा चाँडै नै फेरि दर्शन मिलोस्, हामीले सधैँ हजुरको दर्शन गर्न पाऊँ। जीवनम्नो भवानेव यथा बारी जलौकसाम् पुनर्दर्शनम अल्पेन काले नास्तो जनार्दन। हे प्रभु, हजुरको दर्शन अत्यन्त प्रकारले छिटै होस्। जसरी जलमा रहने जन्तुहरूको जीवन नै पानी हो त्यस्तै गरी हजुर नै हाम्रो जीवन हुनुहुन्छ भनेर बताउन थाले। तब पाण्डवहरूका नाथ तब भगवान श्रीकृष्ण हुनुहुन्छ। तिनै भुवनमा अर्को भगवान बाहेक कोही पनि छैनन् भन्ने कुरा यो कुरा सधैँ भनिरहेका छन्। त्यसकारण हे प्रभु, हामीलाई निरन्तर रक्षा गरिरहनुहोस्। हे जगदीश्वर, हामीहरू सबै तपाईँहरूकै हौँ, हामीलाई नबिर्सनुहोला। हामीहरू चित्तरूपी भ्रमराहरूको जीवन तपाईँकै चरणकमलमा रहेको छ। बारम्बार हामी प्रार्थना गर्दछौँ, हजुर नै हामीहरूको अवलम्ब आधार होइबक्सिन्छ। हे भगवान, यसरी दोहोऱ्याइ तेह्राइ अनेकपल्ट पाण्डुका छोराहरूले भन्दाखेरि भगवान श्रीकृष्णजी अब पाण्डवका प्रेममा मग्न हुँदै बिस्तार गई बिस्तारै रथमा चढेर पछि आएका ती पाण्डवहरूलाई फर्काएर सरासर द्वारका नाम गरेको पुरीतिर प्रस्थान गर्नुभयो। तब नारायणजीले भन्नुहुन्छ, अथ श्री द्वारका नाथे गते द्वारवतीं तदा राजापि सानुजस्तर्प्यस्
तीर्थानि विचचारः। तब भगवान श्रीकृष्ण के गर्नुभयो, द्वारका प्रस्थान गर्नुभयो। यस पछाडि द्वारकानाथ श्रीकृष्णद्वारा बत्ती गएपछि तब राजा युधिष्ठिर पनि आफ्ना भाइहरूका साथ तपस्याको नियम पालन गर्दै तीर्थहरूमा घुम्न थाले, तीर्थाटन गर्नका निम्ति बाहिर निस्किन थाले। हे नारद, श्री भगवानको प्रिय पुरुषोत्तम मासको मनमा लाएर विश्वक्सेन भगवानको वचनलाई सम्झँदै सम्झँदै द्रौपदीलाई र भाइहरूलाई पनि युधिष्ठिरजीले भन्न थाले, अहो श्रुतमति बोग्रम महात्म्यम पौरुषोत्तमम कथम सुखानि लभ्यन्ते नाभ्यर्च्य पुरुषोत्तमम। अहो, पुरुषोत्तम मासको पूजा गरिने पुरुषोत्तम भगवानको अति उत्तम महात्म्यलाई हामीले श्रवण गरियो। त्यस्ता पुरुषोत्तम भगवानलाई पूजा नगरिकन कसरी सुख प्राप्त गर्न सकिन्छ र? यो भारतवर्षमा व्यक्ति त्यही नै व्यक्ति धन्य हो, त्यही नै व्यक्ति पूज्य हो र त्यही नै व्यक्ति श्रेष्ठ पनि हो, जसले नाना प्रकारका नियमले भगवान पुरुषोत्तम भगवानलाई सदा सर्वदा पुरुषोत्तम मासमा पूजा गर्दछ, आदर र सत्कारको प्रदान गर्दछ। यस्तै प्रकारले सबै तीर्थहरूमा भ्रमण गर्दै गर्दै पाण्डुका छोराहरूले पुरुषोत्तम मास आए पछाडि विधि विधान पूर्वक उसको व्रत गर्नुभयो, अर्थात् पुरुषोत्तम मासको व्रत गरिसके पछाडि अब हे नारदजी, त्यो व्रत सकिँदा त्यसको अन्तिम जुन 14औं वर्ष पुरा भइसकेपछि श्रीकृष्ण भगवानको निष्कण्टक अर्थात् शत्रुरूप काँडा कुटी नभएको अनि कसैका साथ तुलना गर्न नसकिने विशाल राज्य पनि उनीहरूले प्राप्त गरे। जसरी उहिले सूर्यवंशमा जन्मिएका दृढ धनवा राजाले पुरुषोत्तम महिनाको सेवा गर्नाले ठुलो ऐश्वर्य र छोरा नाति पनातिहरूको सुख तथा अनेक प्रकारका सुख भोगेर योगीहरूले पनि सहजै जान नसकिने अति दुर्लभ भगवानको लोक वैकुण्ठ धाममा गएका थिए। एतन्मासस्य माहात्म्यम अतुलं मुनिसत्तम नाहं वक्तुं समर्थोस्मि कल्पकोटिशतैरपि। हे मुनिहरूमा श्रेष्ठ नारदजी, यस पुरुषोत्तम महिनाको कसैका साथ तुलना गर्न नसकिने यो महात्म्यलाई सयकौं करोडौं कल्प समयमा पनि मैले बताउन सक्दिनँ, अर्थात् यो सामर्थ्य मसँग छैन। तब सुतजी महाराजले 88,000 सौनकाद ऋषिहरूलाई बताउँदै जानु हो। पुरुषोत्तममासस्य कृष्णद्वैपायनादहं महात्म्यं श्रुतवान् विप्रा वक्तुं तदपि न प्रभुः। तब सुतजी महाराजले भन्नुहुन्छ, हे ब्राह्मणहरू हो, हे ऋषि मुनिहरू हो, पुरुषोत्तम मासको महिमा मैले खास कृष्ण द्वैपायन भनेको भगवान व्यासजीबाट श्रवण गरेको हुँ। तथापि म यसको पुरा महिमालाई बखान्न सक्दिनँ। पुरा महिमालाई यहाँहरूका समक्षमा बताउनका निम्ति म त समर्थ छँदै छैन। अस्य माहात्म्यम अखिलं वेत्ति नारायणः स्वयं अथवा भगवन् साक्षात् वैकुण्ठनिलयो हरिः। अथवा भगवान् साक्षात् वैकुण्ठनिलयो हरिः। यो पुरुषोत्तम महिनाको पुराका पुरा महात्म्य त नारायण भगवान् आफू मात्रै जान्नुहुन्छ, अथवा भनौँ वैकुण्ठ निवासी साक्षात् हरि भगवानले मात्रै यसको पूर्ण महिमालाई जान्न सक्नुहुन्छ। ब्रह्मादिदेवा नतपादपीठ गोलोकनाथेन स्वकीकृतस्य माहात्म्यमेतत् पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्यः। हे भगवान, ब्रह्मा आदि गरिएका अथवा भनौँ ब्रह्मा आदि भन्नुभएका सकल देवताहरूले चरण कमलमा निहुरेर सधैँ ढोग गरिरहने, सधैँ सम्मान गरिरहने, सधैँ आदर गरिरहने, सधैँ पूजन गरिरहने ती गोलोकका नाथ भगवान श्रीकृष्णले अपनाउनु भएको अथवा भगवान श्रीकृष्णका मुखारविन्दबाट बताइएको यो पुरुषोत्तम महिनाको महात्म्य देवताहरू त जान्दैनन् भने मनुष्यहरूलाई कहाँबाट जान्ने बुद्धि आउँछ र? अथवा भनौँ मनुष्यहरूले कसरी जान्न सक्छन् र? यस्ता प्रकारले सुतजी महाराजले 88,000 सौनकाद ऋषिहरूलाई बताउँदै जानुभयो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तम
व्रतोपदेशं नाम द्वादशो विश्राम नारायण हरि हरि। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। हरि ओम तत्सत्। श्री कृष्णार्पणमस्तु।